Suba Digital. Enjoy with us. विश्वकै ठुलो अर्थतन्त्र भएको देश अमेरिकालाई सपनाको सहर भन्ने गरिन्छ। त्यो सपनाको सहरमा जाने र पुग्ने हर कोहीको सपना हुन्छ। सायद त्यही भएर पनि हुन सक्छ नेपाली चलचित्रका नायक नायिकाहरू पनि अमेरिका पुगेपछि नेपाली चलचित्रको रङ्गीन संसारलाई चटक्कै भुल्ने गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा नाम दाम कमाउन सफल भएका कतिपय कलाकारहरू यति बेला नेपाली चलचित्रको यो रङ्गीन संसारलाई र नेपाली चलचित्रका दर्शकहरूको माया ममता र स्नेहलाई भुलेर अमेरिकामा रमाइरहेका छन्। यसरी अमेरिकामा रमाउने नायक नायिकाहरूमा नायिका क्रिस्टी मैनालीदेखि लिएर नायक जीवन लुइटेलसम्म रहेका छन्। नायिका क्रिस्टी मैनाली कुनै समय आफ्नो सुन्दर अभिनय कलाका कारण लाखौं नेपाली चलचित्रका दर्शकहरूको मनमा राज गर्न सफल भएकी नायिका क्रिस्टी मैनालीले चलचित्र लक्ष्मी पूजा, आघात, कसम, अपराध, चोखोमाया, राधा कृष्ण, सङ्कल्प, युगदेखि युगसम्म, सपना, पछ्यौरी, अर्पण लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौं नेपाली दर्शकहरूको मन जित्न सफल भएकी थिइन्। आफ्नो समयमा आफ्नो सुन्दर अभिनय कला, मिठो मुस्कान र सुन्दर नृत्यका कारण चर्चाको शिखरमा रहन सफल भएकी नायिका क्रिस्टीलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। नेपाली चलचित्र क्षेत्रमा छाइरहेको समयमा उनी अमेरिकामा गएपछि पनि उनलाई चलचित्रका दर्शकहरूले चलचित्रको काँचको पर्दामा देख्न पाएका छैनन्। नायिका क्रिस्टी अभिनीत यी चलचित्रहरू र ती चलचित्रहरूमा समावेश गीत आँधीले लुक्नुपर्ने भो, सुन्दरीको मनमा बस्ने को होला, किन मन हुन्छ चञ्चल, यो मौसमले आगो लाग्यो, म त आएँ तिम्रो सामु, चलचित्र चिनोको गीत बतासैले उडाइलग्यो लगायतका गीतहरू आज पनि जनजिब्रोमा गुन्जने गरेको छ भने ती गीत सङ्गीत आज पनि सुन्दा नायिका क्रिस्टी अभिनीत ती चलचित्रहरूको दृश्य र संवादहरू दर्शकहरूको मानसपटलमा छाउने गर्दछन्। नायिका पूजा चन्द त्यसै गरी अमेरिकामा गएर बसोबास गर्न थालेपछि नेपाली चलचित्रको पर्दाबाट टाढिँदै गएकी अर्की नायिका हुन् नायिका पूजा चन्द। चलचित्र आवारा, खेलौना, देउराली, खुकुरी, भीष्म प्रतिज्ञा, हाम्रो सानो घर होला, छोरी बुहारी, बरपिपल, राजकुमार, सहर, भाउजू लगायतका चलचित्रहरूमा अभिनय गरी आफ्नो समयमा राम्रै चर्चा र सफलता बटुल्न सफल भएकी नायिका पूजा चन्दलाई पनि अब दर्शकहरूले काँचको पर्दामा देख्न पाउने हो या होइन भन्ने कुरा गर्वमै रहेको छ। त्यस्तै नायिका क्रिस्टी र पूजा जस्तै अमेरिकामा गएर उतै रमाउन थालेकी नेपाली चलचित्रकी अर्की सुन्दरी नायिका हुन् नायिका सारङ्गा श्रेष्ठ। उत्कृष्ट नृत्य कलाको माध्यमबाट नेपाली चलचित्रको बजारमा एउटा छुट्टै छाप छोड्न सफल भएकी नायिका सारङ्गा श्रेष्ठलाई पनि दर्शकहरूले काँचको पर्दामा देख्न नपाएको पनि एक दशकभन्दा लामो समय भइसकेको छ। नायिका सारङ्गा श्रेष्ठ अभिनीत चलचित्र सुनचाँदी, अग्नि परीक्षा, सिन्दुरपोते, आर्मी, गरिब, दोमन, निर्माया लगायतका रहेका छन्। नायिका सारङ्गा अभिनीत यी चलचित्रहरूमा समावेश गीत चलचित्र सुनचाँदीको हे सङ्गीता, चलचित्र अग्नि परीक्षाको हामीलाई पनि माया लेखेर पार्वती, चलचित्र निर्मायाको गीत राम जाने अहिले पनि दर्शकहरूको लागि कर्णप्रिय बन्न सफल भइरहेको छ। त्यस समय नायिका सारङ्गा श्रेष्ठले यी गीतहरूमा गरेको बोल्ड नृत्यले राम्रै चर्चा बटुल्न सफल भएको थियो। नायिका अरुणिमा लम्साल त्यसै गरी चलचित्र धड्कन, सपुत, दाइको ससुरालीमा, क्यारिङ ग्याङ 2, दाग, कायल, बजार, दिवानापन, अभिमन्यु, भरोसा, निगरानी, मेरो प्यारो माइतीघर लगायतका चलचित्रहरूमा अभिनय गरी चर्चा र सफलता बटुल्न सफल भएकी नायिका अरुणिमा लम्साल पनि नेपाली चलचित्रको रङ्गीन संसारलाई भुलेर लामो समयदेखि सपनाको सहर अमेरिकामा रहँदै आएकी छिन्। कलाकार बाबु लम्सालकी छोरी अरुणिमालाई अब नेपाली चलचित्रका दर्शकहरूले पुनः काँचको पर्दामा देख्न पाउनेछन् या छैनन् त्यो भने भविष्यले नै बताउनेछ। नायिका जल्सा नायिका जल्सालाई नेपाली चलचित्रको बजारमा उत्कृष्ट अभिनय गर्ने नायिकाको रूपमा लिइने गरिन्छ। चलचित्र अवतार, ईश्वर, पराइघर, शङ्कर, ठुल्दाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादलपारी, अञ्जली, यो मायाको सागर, सन्यास,
जेबो राम्रै बो, जेठो कान्छो, राजु राजाराम, क्रोध लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका जल्सा पनि यति बेला अमेरिकामै रहेकी छिन्। त्यस्तै नेपाली चलचित्रको यो रङ्गीन संसारलाई भुलेर अमेरिकामै रमाउने नायक हुन् नायक जीवन लुइटेल। निर्देशक विकास राज आचार्यको निर्माण निर्देशनमा निर्मित नेपाली कथानक चलचित्र नाइ नबन्नु लका नायक जीवन लुइटेल विगत 3 वर्षदेखि अमेरिकामा रहँदै आएका छन्। निर्देशक आचार्यको सुपरहिट चलचित्र नाइ नबन्नु लको अलावा म तिम्रो भइसके, रिदम, लेकसाइड, जाउँ हिँड पोखरा, राधा, जब जब माया बस्छ, नोटबुक, सुबासाप, ठुली लगायतका चलचित्रहरूमा अभिनय गरी लाखौं दर्शकहरूको मनमा बस्न सफल अभिनेता जीवन लुइटेल अमेरिकामा बस्न पुगेपछि उनलाई नेपाली चलचित्रका दर्शकहरूले चलचित्रको ठुलो पर्दामा देख्न नपाएको पनि लामो समय भइसकेको छ। अमेरिका पुगेपछि केही समय गुपचुप अवस्थामा रहेका र नेपाली चलचित्रको रङ्गीन संसारबाट टाढा हुँदै आफ्नै दुनियाँमा रमाइरहेका उनै अभिनेता जीवन लुइटेल पछिल्लो केही समयदेखि भने सामाजिक सञ्जालमा सक्रिय रहँदै आएका छन्। यसको साथसाथै अमेरिकामा रमाउँदै आएका अन्य नेपाली चलचित्रका नायक नायिकाहरूमा युना उप्रेती, रिचा घिमिरे, सज्जा मैनाली, नन्दिता केसी, मेलिना मानन्दर, नायक मुकेश ढकाल, हास्य कलाकार गोपाल नेपाल फिस्टे, निर्देशक श्याम भट्टराई लगायत रहेका छन्। Buddha Suba Digital, enjoy with us.